गुड मर्निङ दर्शकवृन्द। नमस्ते। नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदा चाहिँ द मर्निङ शोमा हामी दुवैजना उपस्थित भइसकेका छौँ। म निमा काफले र म शेषराज भट्टराई। इमेज टेलिभिजन एचडी टेलिभिजन सेट अगाडि प्रत्यक्ष प्रसारण हेर्न बसिसक्नु भएको छ तपाईहरू। त्यसैगरी हाम्रो प्रत्यक्ष प्रसारण फेसबुक लाइभ इमेज टेलिभिजन एचडीबाट पनि संसारभरिबाट यो कार्यक्रम तपाईहरूले सधैँ बिहान 8 बजेदेखि 9 बजेसम्म अर्थात् सोमबारदेखि शुक्रबारसम्म हेर्ने गर्नुहुनेछ। र मर्निङ शोमा हामीले विभिन्न विषयवस्तुहरूको बारेमा कुराकानी गर्दै आएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ दर्शकवृन्द। आज पनि हामी यस्तै खालको एउटा विषयमा बहस गफ चर्चा छलफल गर्छौँ। त्यो हो कर्पोरेट कल्चरको विषयमा। अभियसली राम्रो कुरा गर्नुभयो बाजी। त्यो कर्पोरेट कल्चर आफैमा पनि एउटा यस्तो खालको चाहिँ स्थिति हो जहाँ कुनै पनि सङ्घ संस्था होस्, चाहे त्यो प्रफिटेबल होस् नन प्रफिटेबल होस् अर्थात् गभर्मेन्ट होस् हैन, यस्ता धेरै खालका अवस्थाहरूमा चाहिँ कर्पोरेट कल्चर चाहिन्छ। आजको दिनमा लिडरसिप ट्रेड्समा तपाईँ कसरी चाहिँ त्यो कर्पोरेट लिडरसिपमा चाहिँ आफूलाई इङ्गेज गर्ने, त्यहाँबाट चाहिँ आफ्नो अलिकति सिग्नेचर स्टाइल लिएर जाने भन्ने सवालमा चाहिँ तपाईँसँग त्यस्ता केही ट्रेड्स हुन जरुरी छ अभियसली। र यसरी संस्थागत संरचनामा संस्थागत कल्चर कतिको आवश्यक छ, जहाँ चाहिँ अनुभव दक्षता त आफू एकातिर छ भने स्किलका कुराहरू पनि छँदैछन् र त्यससँगै व्यवस्थापनको पक्षमा विभिन्न विषय समय व्यवस्थापनदेखि लिएर धेरै कुराको व्यवस्थापनका पक्षमा पनि यहाँ आज छलफल हुन्छ र त्यसले कतिको सक्सेसफुल बनाउनका लागि एउटा टुल्सको काम गर्छ भन्ने विषयमा पनि हामी आज छलफल गर्छौँ। र त्यो विषयमा कुरा गर्नको लागि कर्पोरेट ट्रेनर जो आफैमा पनि पछिल्लो समयमा धेरै इङ्गेजिङ र स्वाभाविक रूपमा कर्पोरेट सेक्टरहरूमा मात्र होइन गभर्मेन्ट सेक्टरमा पनि उहाँको आफ्नै खालको चाहिँ एक किसिमको इन्फ्लुएन्स देखिरहेका छौँ हामीले। र इच्छा मल्ल उहाँको नाम हो र इच्छा मल्ल कर्पोरेट ट्रेनरको रूपमा आज हामीसँग हुनुहुन्छ। गेस्टको रूपमा हामीले इच्छा मल्ललाई निम्ति आएका छौँ र उहाँको कुरा गर्दाखेरि उहाँले यही कर्पोरेट कल्चरकै विषयमा विभिन्न ट्रेनिङहरू गर्दै आउनु भएको छ र ट्रेनिङकै कुरा गर्दाखेरि विभिन्न तह तबकालाई उहाँले ट्रेन गरिसक्नु भएको छ। र जन हपकिन्स युनिभर्सिटी, जन हपकिन्स आफैमा पनि एउटा प्रेस्टिजियस युनिभर्सिटी, त्यहाँबाट डिग्री अब्टेन गरिसके पछाडि नेपालमै केही गर्छु, खास गरी नेपालमै लिडरसिपको विषयमा केही गर्छु भनेर आफ्नो फ्यामिली जुन खालको चाहिँ आफ्नै खालको बिजनेससिपलाई पनि छोडेर उहाँले यो खालको चाहिँ सेक्टरमा छिर्नु भएको छ। अर्थात् कर्पोरेट इङ्गेजमेन्ट एचआर सल्युसन्सहरूको विषयमा उहाँको त्यो अपलिफ्टमेन्ट नेपालको त्यो सेक्टरलाई अगाडि बढाउनको लागि उहाँले 10,000 भन्दा बढी चाहिँ व्यक्तिहरूलाई उहाँले ट्रेनिङ दिइसक्नु भएको छ। ओभरअल 10,000 को कुरा गर्दै गर्दाखेरि देशको सिस्टम ब्युरोक्राट्सले सम्हालिरहेको अवस्थामा, पोलिटिसियनहरूले सम्हालिरहेको अवस्थामा लिडरसिप के हो भन्ने कुराको कन्फ्युजनका बीचमा उहाँले ट्रेन गरिराख्नुभएका 4,000 भन्दा बढी ब्युरोक्राट्सको यहाँ हामी कुरा पनि गर्छौँ र त्यसै गरेर स्थानीय तहका लिडरसिपहरूले कसरी काम गरिरहेका छन् लिडर बन्नका लागि के हुन्छ भन्ने अर्थमा मेयर उपमेयरहरूलाई पनि ट्रेनिङ दिइसक्नु भएको छ। यस अर्थमा ओभरअल कर्पोरेट ट्रेनरको रूपमा रहनुभएको इच्छा मल्ल आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। स्वागत गरौँ। स्वागत छ सर। नमस्ते, थ्याङ्क यू सो मच। वेलकम द मर्निङ सो। थ्याङ्क यू हजुर। हामी यही कल्चरको विषयमा कुरा गरिरहेका छौँ। तपाईले आफैलाई चाहिँ एउटा कर्पोरेट कल्चरकै कुरामा रहँदाखेरि कर्पोरेट ट्रेनरको रूपमा चाहिँ कसरी लिनुहुन्छ? Okay, as a corporate trainer, what I feel is, I'm just a person who is helping do knowledge मैले पाएको छु हैन, देश विदेशबाट एजुकेसनबाट हैन, while meeting different kind of people in India and in United States and even in Nepal itself हैन, त्यो सबै सिकेको कुरालाई अरूलाई सिकाउने। So corporate trainer भन्दाखेरि what I think is the knowledge that I have, I just want to share with others and the experiences. So that's what I would define a corporate trainer, someone जसले knowledge भएको कुरा अरूलाई इम्पार्ट गरिदिने हो। यो पछिल्लो समयमा तपाईको इङ्गेजमेन्ट यो कर्पोरेट सेक्टर्समा खास गरी भन्ने नेपालको अर्गनाइजेसन कल्चरमा हेर्दाखेरि यो ल्यान्डस्केपमा के भेट्नुभयो, के निड रहेछ र के कुराहरूमा चाहिँ इन्हान्समेन्ट गर्नुपर्ने रहेछ एउटा संस्थाले या एउटा लिडरले? Okay, so when we talk about 2015 when I moved back to Nepal, United States, but what I found out was there were a lot of people जसले complain गरिराख्नु भएको थियो अनि
complain गर्दाखेरि पनि two major sectors को चाहिँ there were a lot of complaint. One was government sector. Government sector मा चाहिँ हाम्रो bureaucracyहरुमा हैन officesहरुले राम्रोसँग present गर्नु भएन. Not just that हैन देशहरुमा हाम्रो UN forumहरुमा जाँदाखेरि हैन नेपालको bureaucratsहरुले राम्रोसँग represent गर्नु भएन भनेर there was a lot of complaint. Not just हाम्रो local नेपालीहरुले बाहिरको देश विदेशको नेपालीहरुले पनि. At the same time what I even found out was corporate worldहरुमा bank hosts or corporate houses or multinational companies which are established here हैन उहाँहरुले पनि के complain गरिराख्नु भएको थियो कि there's not a lot of people who were good in terms of delivery of work. अनि म United States मा हुँदाखेरि when I worked for Microsoft and when I did my internship in a couple of organizations त्यहाँ चाहिँ these kind of complaints were not there. There were a lot of good human resources. So what I saw was there's a gap between the actual people who are working अनि the educational system जुनमा हामीलाई provide गर्नु भएको छ अनि corporately चाहिँ एउटा expect गरिराख्नु भएको छ तर educationबाट निस्किनु भएको educational systemबाट आउनु भएको हाम्रो employeesहरु चाहिँ they are different. So there was a huge gap. के gap मा थियो भने soft skill gap मा हैन. So that's when I felt there is a need of corporate training in not just corporate world in bureaucracy anywhere. So yeah, I hope I answered that question. त्यसको लागि मैले यसमा एडन गर्न चाहन्छु चाहिँ त्यसको लागि तपाईले चाहिँ त्यो आफ्नो खालको युनिक स्टाइल अर त्यो खालको चाहिँ प्यारामिटर्सहरु के क्रिएट गर्नुभयो जसले गर्दाखेरि चाहिँ आजको दिनमा त्यो ब्युरोक्रेट सेक्टर त्यसैगरी कर्पोरेट वर्ल्डमा पनि अ काइन्ड अफ तपाईको चाहिँ सपोर्ट या स्ट्र्याटेजी चाहिँ फ्रुटफुल भइरहेछ. Okay, so 2015 मा मैले आउँदाखेरि मैले यतिकै corporate training सुरु गरेको हैन when I saw there were a lot of training companies HR solution provide गर्ने त्यसमा चाहिँ what I saw was they were just providing what they had. उहाँहरुले चाहिँ need हेर्नु भएन. So what is very important whenever you're actually providing solution whether it's bureaucracy or corporate or any houses or schools and colleges मा पढाउँदाखेरि होस् anywhere हैन you should not just go and impart your knowledge. जे तपाईलाई आउँछ नि त्यो गएर सिकाउने मात्रै हैन. त्यो तपाईले सिकेको कुराहरु उहाँलाई चाहिँ कुन चाहिँ तरिकाले चाहिँ चाहिन्छ. So what I did was I didn't focus on just providing training. I focused on providing a customized solution. किनभने एउटा जुत्ताको साइज सबै खुट्टालाई अट्दैन हैन. So similarly एउटा टेक्निक एउटा ideas would not work for all the corporate house. एउटा बैंकलाई एउटा कुरा वर्क गर्ला तर the other bank like something else will work. Why? Because there are different people. You're dealing with human being and every human is different. So you cannot just come and okay, this is the style. You यसरी गर्नुपर्छ भनेन. उहाँलाई कुन चाहिँ वेले चाहिँ सक्छ त कुन चाहिँ वेको लिडरशिप सिकाउनु पर्छ कुन चाहिँ वे अफ कम्युनिकेसन नीड्स टु बी टट. सो त्यो चाहिँ मेरो डिफरेन्ट थियो जसले गरेर चाहिँ 2015 मा I started a company and it's almost 9 years and still sustaining. So customized solution was the answer. यो 9 वर्षको टाइममा धेरै चेन्ज त पाइराख्नु भएको छ होला. हामीले पनि त्यो कता न कता हैन केही फिलहरु गरिरहेका छौं जुन सिस्टमैटिक रूपमा रुल एन्ड रेगुलेसनको रूपमा अगाडि बढिरहेको. तर यति हुँदा हुँदै पनि हामी कहिले काहीँ के भन्छौं भने बाहिरको एक्जाम्पलहरु दिन्छौं र भन्छौं त्यहाँ त सिस्टम छ हैन यहाँ सिस्टमै छैन भनेर एउटा अथोरिटीमा बसेको व्यक्तिहरुले पनि त्यो खालको गुनासो गरिराख्नु भएको हुन्छ. ओभरअल त्यो सिस्टम हामीले आफै क्रिएट गर्न सक्ने कतिपय अवस्था हुन्छ तर पनि हामी बाहिरलाई नै एक्जाम्पल दिइरहेका हुन्छौं. के रहेछ के पाउनुहुन्छ त्यो माइन्डसेट मात्रै हो कि या ओभरअल सिस्टमकै कारणले गर्दाखेरि हामी त्यो खालको फलो गर्न सकिरहेका छैनौं. Okay, so talking about system हैन जसले पनि यो सिस्टममा चाहिँ बाहिरको सिस्टम कस्तो राम्रो छ यहाँको छैन भन्नुहुन्छ हैन अनि त्यसमा चाहिँ I don't want to blame anyone तर I'm a person हैन जसले चाहिँ प्रब्लमको कुरा गर्दैन. I'm always there for solution हैन. अर्को कन्ट्रीमा त्यो सिस्टम वर्क गरिरहेको छैन भने यो हाम्रो कन्ट्रीमा किन वर्क गरेन त. So we cannot like blame public or we cannot blame anyone. I think if anyone has to be blamed about a system, let's say you go to an organization and एउटा organizationमा जानु भयो सिस्टमै राम्रो छैन भन्दाखेरि you need to find out किन चाहिँ राम्रो छैन. Why? Is it the leader who's a problem or are the people who are working there a problem or the client हैन कहिलेकाहीँ system everything is good तर हामी नै as a person हैन we try to
टेक सर्टकट अर त्यो सिस्टमलाई हुन्छ नि वी ट्राई टु प्ले अराउन्ड सो द्याट हामीलाई सजिलो हुन्छ होइन एज अ क्लाइन्ट अर कस्टमर हामीले पनि त्यो गर्छ सो इन्स्टेड अफ एक्चुली ब्लेमिङ एन्ड गिभिङ एक्जाम्पल अफ अनदर कन्ट्री किनभने वाट वर्कड इन द्याट कन्ट्री मेबी द पिपल वर भेरी रेसिपेन्ट दे वर भेरी नाइस होइन उनीहरूले फलो गर्नुभयो रुल्स एन्ड यसमा अलिकति प्रिसाइजली तपाईँ जस्तै तपाईँ त अब यो पब्लिक एडमिनिस्ट्रेसन पार्टमा पनि कर्पोरेट वर्ल्डमा पनि एन्टरप्रेनरसिपमा पनि स्टार्टअपदेखि लिएर युनिकर्न सबैसँग तपाईँको इङ्गेजमेन्ट हामीले देखिरहेका छौँ यो 9 वर्षको परिधिमा चाहिँ तपाईँको म्यापिङ या नेभिगेट चाहिँ त्यसमा के भेट्नुभयो के कुराले चाहिँ त्यो लिडरसिप क्राइसिस नेपालमा बढीभन्दा बढी छ Okay, talking about leadership crisis, I feel नेपालमा चाहिँ 3 things are leaderले चाहिँ 3टा कुरा नगर्नु भएर त्यो क्राइसिस आएको हो होइन what I personally feel is I'm not trying to blame any leaders however हाम्रो कल्चरै हो एउटा कल्चर एस्पेक्ट पनि आउँछ बाहिर कल्चरमा चाहिँ what there is trust is there delegation is there and they don't do micromanagement मैले यहाँ when I worked with lot of corporate houses what I felt is there's no trust उहाँहरूले भन्नुहुन्छ यो गर होइन तर ट्रस्ट गर्नु हुँदैन and trust is one of the major factor as a leader you need to trust the people that you're hiring है एउटा ट्रस्ट कल्चर छैन ला आफ्नो मान्छे भयो भने चाहिँ गर्नुहुन्छ तर अरूहरू हायर गरेकोले चाहिँ नगर्ला कि भन्ने छ त्यो गरेपछि how would an individual give their 100% when someone is not trusting अर्को माइक्रो म्यानेजमेन्ट यो गर भनेर once you give work let them do so me and myself पनि हैन मसँग जो वर्क गरिराख्नु भएको छ they've been with me for 8 to 9 years why because I trust them I tell them जानुस् तपाईले गर्न सक्नुहुन्छ त्यो गर्ने बित्तिकै they feel like she trusted me she thrown me out there so I should prove her भन्ने and third thing is main is flexibility we're not flexible हामी एकदमै rigid mindset छ and त्यो again it comes it's not fault of leaders and it's a fault of the culture how we are grown up in हामी के छ भने flexible छैन यस्तरी तरिकाले हुनुपर्छ भने त्यही तरिकातिर जान्छ हैन and as a leader or as in the system I know what we need to do is again we're dealing with humans human mindset or यस्तो change भइरा हुन्छ emotions or भइरा हुन्छ हैन त्यसले गर्दा you need to be flexible as well so I would say एउटा trust factor एउटा micro management अनि एउटा चाहिँ last thing चाहिँ flexibility त्यो तीनटा नभएर I feel हाम्रो कल्चरमा चाहिँ अलिकति these यो लिडरशिपको इश्यूजहरु आइरहेको यस्तै लुपहोलहरुकै बेसमा एउटा सक्सेसफुल लिडरशिपकै कुराहरु निकाल्नु पर्ने भन्ने आजको हाम्रो माग पनि होला समयको र विभिन्न कुराहरु गर्दाखेरि कर्पोरेट सेक्टरमा मात्रै आफ्नो ठाउँमा होला त्यसै गरेर अरु हामीले अघि सुरुमा भूमिकामा भन्यौ पोलिटिशियनहरुको कुरामा गर्यौ हैन धेरै कुराहरु गर्दै गर्दाखेरि के पाउनुहुन्छ जनरली जुन मिस्टेकहरु हुन्छ नि हैन त्यसमा चाहिँ तपाईले पाउने चाहिँ यी कुराहरुमा के भेट्नुहुन्छ Yeah, like earlier I said, हैन त्यो तीनटा कुरा नगरेर नै हैन ट्रस्ट हजुर फ्लेक्सिबल नभएर अनि माइक्रो म्यानेज गरेर हैन त्यो तीनटा कुरा हामीले गरेर नै भनेको कमन मिस्टेक नै त्यही नै छ Yeah, I would say because I personally feel हैन not just me when I read all these book in leadership I've taken course from John Maxwell पनि त्यो सबै गर्दाखेरि चाहिँ जुन कुरा मैले बुकमा देखे त्यो मैले गरेर सिकाउँदिन कहिले पनि जुन मैले बुकमा पढे नलेज गेन गरे त्यो प्र्याक्टिकली अप्लाई गर्दाखेरि ओके दिस is applicable that then I go and actually share it. So two process matter what exactly I felt was it's these things like trust is so important even like why team dysfunctions bhanera book which is one of the most popular book every leader in the country not just in Nepal all over the world they know and where it starts is exactly trust kinabhane tapaile tapaiko team like trust garnu bhayena bhane haina then there is no way they'll be able to give their 100% so you should be able to have that trust factor in the team that you're working have that belief in them that they'll be able to do एउटा म हजुरलाई एक्जाम्पल पनि दिन्छु यो मेरो स्कुलमा पनि कलेजमा मेरो प्रोफेसरले शेयर गर्नुभएको थियो and I love that example so एउटा CEO ले चाहिँ के गर्नुभयो भने एउटा टल बिल्डिङमा हुनुहुन्थ्यो हैन it was like a very tall building अनि टल बिल्डिङबाट चाहिँ अब let's all of us jump भन्नुभयो CEO ले हैन यहाँबाट जम्प गरौँ भने so whoever were their head of other department हैन जम्प गर्नु भन्ने बित्तिकै उले ल म जम्प गर्छु अनि सबैजना जम्प गर भन्दाखेरि there was only two other
other team member who jumped off the roof. And अरूहरु सबैलाई उहाँले फायर गर्नुभयो हैन. They were like fire भन्नाले he asked them to leave. किन भन्दाखेरि उले जम्प गर भन्दाखेरि उले के सोचेर त जम्प गर. Why would he want to kill someone हैन. तल के राखेको थियो होला भने जसले चाहिँ आफ्नो CEO लाई ट्रस्ट गर्नुभयो, those people jumped, and that's the kind of people the CEO wanted in their team. किनभने मेरो vision, किनभने यति हामी मेहनत गरेर as a leader we make vision, we make mission हैन. यति कुराहरु बनाउँछौं भने उसको त्यो vision र mission मा तपाईले ट्रस्ट गरेर वर्क गर्न सक्नु भएन भने, ट्रस्टै गर्न सक्नु भएन, it should not just be the leader trusting the employees or the team should also trust हैन. त्यो भयो भने then you'll be able to move forward. Okay, my leader has this vision, we'll be able to achieve भन्ने त हुन सक्नु पर्यो. So when he jumped, there was a lot of people के गरेको होला, किन जम्प गर्यो भने I love my life भन्नेले they didn't trust the leader. So how would the leader feel that मेरो vision mission मा these people will be able to help me हैन. So just jump गर्नु, so it makes a whole again. त्यो जम्प गर्दै गर्दाखेरि यही मेटाफोरिक लाइनलाई नै क्यारी गरौँ. जस्तै लिडरसँग पनि त त्यो एउटा प्रोफेसनल ग्रोथको लागि चाहियो नि त. कतिपय त्यसका चाहिँ आफ्नै खालका ट्रेड्स होला. र यो विषयमा कुरा गर्दाखेरि एउटा सक्सेसफुल लिडरको लागि पर्सनालिटी डेभलपमेन्ट strategy आजको दिनमा युनिक स्ट्र्याटेजी के हुन सक्छ तपाईको विचारमा? Okay, so I would say there's not just one unique strategy. That's why अहिले मैले चाहिँ even when I share with others, एउटा strategy ले it doesn't work because leadership skill also changes. कुनै organization मा there would be one kind of leader that would be really praised, but त्यही leader would not be a right fit. This is the reason there are a lot of different books and there are different kind of leader, corporate leaders हरू पनि हुनु, not just corporate leaders. There are a lot of leaders who are very successful, तर उहाँ त्यो organization मा successful हुनुहुन्छ, अर्कोमा छैन. So when we talk about any leadership strategy, what I would say is it has to change, and अघि पनि मैले भने flexibility हैन. त्यो flexible चाहिँ हुनुपर्छ. किनभने let's say if I am leading हजुरहरुको team लाई हैन, my strategy might be different because I need to understand मेरो team कस्तो छ त भनेर हैन, अनि त्यही अनुसारको leadership skill I have to apply. तर when I go to another organization, their leadership different होला. Servant leadership might work किनभने सबैजनाले चाहिँ follow गर्ने, leaderले जे गर्नुभयो त्यो गर्यो भने you need to actually do. मैले यसरी यो कप यता मुभ गरे भने मेरो टिमले पनि यसरी मुभ गर्छ because my leader moved it भने. तर अर्को अर्गनाइजेसनमा it might be some other leadership skill that might work, that is okay, I would want you to move the cup, try moving that cup भनेर आफैले गरेको देखेर ल अब मिलेन, अब चेन्ज गर्ने. So what I'm trying to say to answer your question, back to that question, is leadership भनेको हामीले एउटा strategy यही काम लाग्छ भनेर use गर्यो भने it's never gonna work. There is a different leadership style and strategy that you need to figure out what your team requires. And again, moving back to the first thing, किन चाहिँ people first as an organization we were able to sustain for 9 years and have so many corporate clients is because of customized solution. And even in leadership you need to have your customized way of leading your team because every human, you're dealing with human being, not with robots, and everyone is different. So त्यही अनुसारको strategy you have to apply it. I hope I answered that question. विभिन्न स्किल्सहरु र कसरी अप्लाई गर्ने भन्ने कुराहरु यहाँले भन्नुभएको जस्तो ठाउँ परिस्थिति अनि त्यहाँको इन्भाइरोमेन्टले पनि कहीं न कतै फरक पार्छ भन्ने कुराहरु, यस सँगसँगै एउटा माइन्डले गर्ने स्किलका कुराहरु त यहाँले एक्जाम्पलको रूपमा धेरै दिइसक्नु भएको छ. समाउ बडी ल्याङ्ग्वेजका कुराहरु पनि आउँछ हैन. त्यो बडी ल्याङ्ग्वेजलाई कसरी चाहिँ आफूले कसरी प्रस्तुत गर्ने त्यसले पनि कता न कता एउटा लिडरशिपलाई गर्ने इम्प्याक्ट अथवा चाहिँ सपोर्टका कुराहरु आउँदै गर्दाखेरि ओभरअल आउटकमका कुराहरुमा अलिकति हामी discuss गरौँ न. Sure. I feel body language is one of the most important thing. And as we are talking about leadership, great leader हैन, great leadersहरुले पनि के गर्नुहुन्छ भने they use this technique called matching and mirroring. Obama, हाम्रो past president United States को Obama हुनुहुन्छ, Putin हुनुहुन्छ हैन, great leaders, UK को prime minister. A lot of people they use this technique called matching and mirroring, which is a part of body language हैन. So body language again is one of the most important thing किनभने body language ले गरेर
you'll be able to build rapport, and rapport is one of the most powerful tool for any leaders. किनभने rapport ले के गर्छ भने it builds a relationship, and as a leader you need to build that relationship, you need to build that connection with every individual that you meet हैन किनभने people like people who are like themselves or who they want to be like. मान्छेलाई चाहिँ कस्तो मान्छे मन पर्छ भने आफू जस्तो वा आफू जस्तो बन्न चाहनुहुन्छ. अब हजुर नै भन्नु हजुरको साथी तपाईँ जस्तो छ कि एकदमै डिफरेन्ट हुनुहुन्छ? मेरो इक्जाम्पल दिनु पर्दाखेरि त somehow डिफरेन्ट नै हुनुहुन्छ. हजुरको? मेरो मै जस्तो प्राय. सो अहिले केसेस आर अलवेज डिफरेन्ट. सो रिसर्चले पनि के देखाउँछ भने मान्छेको लागि चाहिँ मान्छे जस्तो बन्न चाहन्छ नि वा साथीभाइहरू पिपल सर्कलहरू होइन इम्प्लोइजहरू हायर गर्छ आफू जस्तै गर्छ होइन. त्यो चाहिँ कहाँबाट आउँछ भने अगेन सो यो बडी ल्याङ्ग्वेजमा टु कनेक्ट इट ब्याक होइन. वेन यु बिल्डिङ द्याट कनेक्सन you would want the other person as a leader, if you want them to lead, you could do that by actually matching and mirroring their body languages. So body language match and mirror भनेको positive. For example, हेर्नु हामीहरु तीनजना सबैजना यसरी बसिरहेछौँ है. That means we already have connected a rapport. है एउटै स्टाइलले बस्न थाल्छ. अब मैले यसरी पानी खायो भने हैन हजुरले पनि पानी खान थाल्नु भयो भने that's one kind of gesture that you're doing and एउटा body movement that you're doing. If the other person does it as a leader, now you know that okay, this person already likes me. Now I can ask him or her to do what I want them to do. ल मैले अहिले यसरी कपाल चलाइरहेको छु भने हैन यसो गरिरहेको हुन्छु. त्यसपछि slowly gradually हैन अर्को मान्छेले पनि त्यही गर्न थाल्यो भने okay, now I have built a connection भन्ने हुन्छ. So body language is not just a tool किनभने अहिले नेपालमा कम्युनिकेसनमा हैन body language भनेर यसरी बस्नु पर्छ, हात यसो गर्नु पर्छ, जिउ यसरी बस्नु पर्छ, आई कन्ट्याक्ट मेन्टेन गर्नु. These are very basic body language. Body language is such a strong tool that not just as a leader, as a communicator, as an individual, घरमा was चाहिँ पनि हैन personal life or professional, you could use that to build a connection and rapport and build a relationship. Because every time we are focusing on verbal communication, verbal communication is only 7%, 93% is non-verbal communication, and that non-verbal communication, my body language plays such an important role, which you could use as a tool to build relationship, not just to look good or sit down in a proper manner and त्यो मात्रै हैन. So I hope I answered. त्यसमा तपाईले यो आन्सरको बीजमा धेरै चोटि ऱ्यापो बिल्डिङको कुराहरु गर्नु भएको छ. ऱ्यापो बिल्डिङ इफेक्टिभ लिडरशिपमा र टिम बिल्डिङ प्रोसेसमा यो इम्पोर्टेन्ट छ भन्ने कुरा अब सबैलाई हामीलाई थाहा छ. तर यसको पनि स्ट्र्याटेजी होला ऱ्यापो बिल्डिङका केही न केही एउटा कर्पोरेट ट्रेनरको रूपमा ऱ्यापो बिल्डिङका चाहिँ केही टुल्सहरु शेयर गर्न सक्नुहुन्छ? या एज आई सेड अघि आई आन्सर द अघि उहाँले सोध्नु हुँदाखेरि पनि हैन ऱ्यापो बिल्डिङको वान अफ द मेजर टुल इज अगेन आई एम रिपिटिङ हैन सबैजनाले रिसर्च पनि गर्नुभएको हुन्छ म्याचिङ एन्ड मिररिङ है. म्याचिङ एन्ड मिररिङ इज अ टुल. फर एक्जाम्पल डिस्क्राइब गर्नु हस् मैले अघि त्यो भने एक्जाम्पल हैन त्यही नै हो त्यो. हजुर त्यसलाई पनि म्याचिङ एन्ड मिररिङ भन्छ. नि अर्को कुरा के हो भने म्याचिङ एन्ड मिररिङमा हैन कोही मान्छेले सानो स्वरले बोल्छ भने हैन तपाईले पनि उसँग सानो स्वरले बोल्नुपर्छ. किन भन्दाखेरि सानो स्वर बोल्ने मान्छेलाई ठुलो स्वरले बोलेको मान्छे मन पर्दैन हैन. पिपल हु आर वाचिङ द शो पनि हैन उहाँले नै एकचोटि ट्राई गर्नुभयो हुन्छ. कोही मान्छे सानो स्वरले बोलिरहेछ तपाईको टिममा अफिसमा हैन अनि उलाई गएर ओके डु दिस जब इमिडिएटली भनेर कराउनु that person would not like it at all. But someone who's very loud and they're very like आउने बित्तिकै oh good morning sir how are you doing भन्ने बानी भएको मान्छेलाई good morning भनेर नै रिप्लाई गर्यो भने they like it. Okay, I think this person really connects with me, they understands me. कोही मान्छे स्माइल गर्नु हुँदैन यसरी बसिराख्नु भएको छ उसँग तपाईले गएर हैन अफिसमा गएर स्माइल मात्रै गर अनि सर हाउ इज एभ्रीथिङ भन्यो भने त्यो मान्छेले what's wrong with this person early in the morning यस्तो बेला किन हाँसिरहेछ भनेर. So that you rapport build गर्दाखेरि चाहिँ what you try to do is if a person is smiling a little you try to smile as well हैन. If a person is not smiling very serious and यसरी बसिराख्नु भएको छ भने you try to sit down in that manner. अहिले हजुर यसरी बसिरहेछ अब if I want to build that rapport with you हजुरले खुट्टा अघि यता राइट थियो. So I'm observing that. So as a lead, not just as a leader, as an individual, if you want to build rapport you need to not just focus on yourself, you have to focus on the person. And
भने उहाँको खुट्टा यता स्विच पनि I'll slowly gradually यतिकै जिस्का जस्तो इमिटेट गरे जस्तो यसरी गरे अनि बिस्तारै गरेर ह्यान्डको पोजिसन पनि यस्तो गर्ने बित्तिकै she will feel ma'am will feel that okay she understands me अब I can trust her so remember I did say that in leadership trust is one of the most important thing and who would people trust people will trust a person who they feel that oh यो मान्छेले त मलाई बुझ्ने रहेछ भने त्यो मैले बोलीले हैन किनभने lot of the time we're only emphasizing on के बोल्ने यसरी बोल्यो भने हैन तपाईको body language ले नै you can build that trust अब के भयो trust हुने बित्तिकै you build that rapport अब she will open up and she will share about things हैन about anything अब त्यो share गर्ने बित्तिकै के भयो भने you'll get lot of insight about this person what they want what they're looking for so rapport build गर्दाखेरि body language is one of the major tool त्यसमा पनि कसरी गर्ने भने matching र mirroring tool use गरेर त्यसमा के use गर्न सक्नुहुन्छ नि body gesture for example सरले यसरी नट गर्नुभयो हजुरले भर्खर हैन I could nod तपाईसँग कुरा गर्दाखेरि next time you ask me something I could start nodding the way we are sitting down over here all of us are crossing our leg and यसो गरेर बसिरहेछ भने we can see that we already have rapport with each other the way you're smiling ma'am oh she feel I can understand that के गर्यो भने एउटा rapport build भइराछ head nod गर्ने अनि अर्को कुरा is even rapport यसरी पनि build गर्न सक्छ कि real estate को हामीले ट्रेनिङ गर्छौं हैन real estate agent हरुलाई अनि मैले युएसमा हुँदाखेरि चाहिँ there was a lot of my friends who wanted to go in real estate business because there was a big amount of money there हैन त्यसमा पनि के गर्नुहुन्छ भने त्यसमा त झन् eye blinking छ नि मान्छेले eye blink गर्नुहुन्छ नि त्यो पनि अनि lot of real estate sell गर्ने मान्छेहरु चाहिँ कहाँ जानुहुन्छ भने जिममा जानुहुन्छ हैन they go to all these expensive gym को membership किन जानुहुन्छ होला तपाईहरुको विचारमा भन्नुस् त सबै त्यो एलिटहरु आउँछ हो not to work out to actually go and build not relationship network को लागि तर एउटा ट्रेनरले चाहिँ एउटा रियल एस्टेट एजेन्टले चाहिँ के भन्नु भएको थियो भने यहाँ नेपालमा पनि मैले ट्रेन गरे म यत्रो मेरियट पनि जोइन गरिसके हैन यता पनि जोइन एडिसन पनि जोइन गरिसके अल दिस होटलको जिमहरु म जोइन गरे स्टिल आई एम नट गेटिङ बिजनेस अनि मैले भने हजुर जिम गरेर के गर्नुहुन्छ भनेर सोधे हैन उहाँलाई अनि when I go there म त बसिराख्छु कहिले उहाँहरुको वर्कआउट सिद्धिन्छ अनि गफ गर्छु भनेर अब तपाई गएर त्यहाँ जिममा उहाँको वर्कआउट सिद्धिन्छ भन्दा तपाई स्वेटी हुनुहुन्छ हुनुहुन्न म त जिमको लुगा चाहिँ लागिरा हुन्छ तर स्वेटहरु केही पनि छैन थाकेको पनि हुँदैन हैन तर त्यो जिम जो गर्नु भयो नि जोसँग उहाँ नेटवर्क बिल्ड गर्न जानु भइराछ that business person or it could be bureaucrat or it could be a CEO of an organization उहाँ त वर्कआउट गरिराख्नु भएको उहाँ त स्वेटी फिल भइराछ भने तपाई यस्तो क्लीन भएर बसिराख्दाखेरि बोल्न नै उहाँलाई अप्ठ्यारो लाग्छ नि हैन आम वर्किङ आउट भइराछ भनेपछि ट्रेडमिलमा सँगसँगै दौडिनु हो करेक्ट सो व्हाट यु नीड टु डु इज इफ दे आर रनिङ इन ट्रेडमिल तपाई पनि ट्रेडमिलमा रन गर्यो ठ्याक्कै निस्किदाखेरि अब के भयो भने उहाँ पनि स्यास्या भइराछ उहाँको पनि स्वेट आइराछ हैन सो दिल फिल ओ यो मान्छेले त मलाई बुझ्छ बिकज वी आर इन द सेम पेस त्यो हुँदाखेरि के हुन्छ भने इट विल बी इजियर फर देम टु ह्याभ कम्युनिकेसन सो त्यसलाई के भन्छ यु आर एट द सेम पेस सो यु बी एबल टु बिल्ड द्याट रपोर त्यो आई ब्लिङ्क पनि हुन्छ रेट अब हेड नट गरेर गर्न सक्छ अर्को कुरा कोही मान्छेले कुरा गर्दाखेरि हैन यसरी पेनले लेखेर नोट गर्ने कुरा गरिराख्नु भएको छ भने इफ यु वान्ट टु बिल्ड रपोर विथ अ पर्सन व्हाट यु कुड डु इज ओ नोट लेखेको फर हिम or her is means your understanding जसरी अहिले हजुरले नोट गरिरहेछ भने that person should also start writing down in from pen if the other person is doing to build that rapport with them. नेपालको कर्मचारी सेक्टरलाई पनि तपाईले धेरै ट्रेनिङहरु दिनु भएको छ र संसारमा वर्ल्ड इकोनोमिक फोरम देखि लिएर युएन मा पनि कसरी पार्टिसिपेट हुने भन्ने खालको कुराहरुमा तपाईले आफ्नै खालको चाहिँ टुल्स एन्ड टेक्निक्सहरु उहाँहरुलाई सिकाइरानु भएको छ के पाउनुभयो नेपालको अहिले सम्मको परफर्मेन्सहरु जुन खालको इफेक्टिभ त्यहाँ हुनुपर्ने हो ग्लोबल डोमेनमा हामी किन हुन सकिरहेको रहेछौं र कस्ता खालका टुल्स एन्ड टेक्निक्सहरु चाहिँ त्यहाँनेरि हामीले चाहिँ इन्कर्पोरेट गर्नुपर्ने रहेछ नेपालको एस्पेक्टबाट Okay, when I look back and it goes like I have to go back to 2015 when I started when I started what I felt was हाम्रो गभर्नमेन्ट ब्युरोक्रेसी मा जो रिक्रुट हुनुहुन्छ नि त्यसमा हाम्रो गभर्नमेन्ट अफ नेपालले इन्भेस्ट चाहिँ गर्नु भएको रहेछ आफ्नो कर्मचारीको लागि हैन लर्निङ एन्ड डेभलपमेन्टमा सो यो कल्चर चाहिँ कर्पोरेट भन्दा पहिला नै गभर्नमेन्टमा थियो सो लट अफ द टाइम व्हाट वी थिंक इज गभर्नमेन्ट इज ल्याकिङ बिहाइन्ड एन्ड कर्पोरेट्स आर अहेड भन्दाखेरि व्हिच इज एक्चुअली रङ व्हिच आई फाउन्ड आउट आफ्टर
while I was doing my research, corporateहरूले learning and development मा अहिले मात्र इन्भेस्ट गर्न थाल्नु भएको पहिला पनि 2015 भन्दा पहिला बैंकिङ सेक्टरमा ING-हरुमा गर्नु हुन्थ्यो तर न्यूली एस्टाब्लिश corporate sector कतिमा त अहिले पनि गर्नु हुँदैन सो गभर्नमेन्टमा त्यो इन्भेस्ट गरिराख्नु भएको थियो रहेछ तर गर्दाखेरि what was happening was उहाँहरूले need analysis चाहिँ गर्नु भएको थिएन so one major important thing whenever you're doing training or whenever you're actually helping people to grow you need to find need चाहिँ के छ भनेर सो त्यो बेला मैले चाहिँ के भेटाए भने गभर्नमेन्टको 98% of bureaucrats हरु जो गभर्नमेन्ट जोइन गर्नुहुन्छ गभर्नमेन्ट अफ नेपाल उहाँहरु चाहिँ पब्लिक स्कुलबाट आउनुहुन्छ अनि त्यो एजुकेसनमा चाहिँ सफ्ट स्किल कम्युनिकेसन स्किल कसरी एउटा फोरममा रिप्रेजेन्ट गर्ने मोडल युनाइटेड नेसन भन्ने पनि फ्यु स्कुल्सहरुमा अहिले पनि लट अफ स्कुलमा छैन प्राइभेट स्कुल प्राइभेटको पनि एकदमै बेस्ट स्कुल्सहरुमा मात्रै छ मोडल युनाइटेड नेसन तर त्यो त खासमा चाहिने त हाम्रो प्राइभेट सेक्टरको किड्सहरुलाई हैन जसले ब्युरोक्रेसी जोइनै गर्नु भएको छैन किनभने दो स्कुल व्हिच हैज MUN हैन अहिले पनि त्यहाँबाट जोइन गर्नु भएको गभर्नमेन्टमा भनेको 2-3 जना स्टुडेन्ट्स मात्रै छ सो व्हाट इज द पोइन्ट अफ डुइङ MUN इन दोज स्कुल्स व्हेन पब्लिक स्कुलको people are the one who is joining bureaucracy so मैले चाहिँ के देखे भने त्यो सबै is required हैन in हाम्रो bureaucrats हरुमा so मेन चाहिँ मैले need भेटाएर need उहाँहरुले के गर्नुहुन्छ त एजुकेसन के छ उहाँहरुको कलेजहरुमा के पढाइ राख्नु भएको थियो उहाँलाई अब उहाँहरुले एक्जाम्स लोक सेवा आयोग पास गर्नुभयो पास गरिसकेपछि अब उहाँहरु कहाँ जानुहुन्छ त अब यहाँ के पाउनु भएको छ यहाँ उहाँहरुलाई के चाहिन्छ त कामहरुबाट जाँदाखेरि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दा डेलिगेट्सहरुसँग कुरा गर्नु पर्यो फरेन डेलिगेट्स हाम्रो कन्ट्री इज फुल्ली डिपेन्डेन्ट अपन फरेन एड हैन सो बाहिरको उहरु फरेनर्सहरुसँग आउँदाखेरि उहाँहरुसँग कुरा गर्न सक्नु पर्यो डिप्लोमेट्स व्हेन यु गो आउट अफ द कन्ट्री हैन फोरमहरुमा उहाँहरुले कम्युनिकेट गर्नु पर्यो वा आफ्नो कन्ट्रीको कुराहरु फरवर्ड राख्नु पर्यो नेगोशिएट गर्नु पर्यो हैन सो त्यो सबैमा चाहिँ एजुकेसन र यहाँ चाहिँ के ग्याप छ त्यही मैले फुलफिल मात्रै गरिराको हो सो त्यसमा चाहिँ कोर्स वर्कमा व्हाट आई रियलाइज इज कम्युनिकेसन स्किलमा उहाँहरुले बोल्नेमा मात्रै फोकस गरिराख्नु भएको अघिको जस्तो बडी ल्याङ्ग्वेज वाज समथिङ दैट वाज नट बीइङ टट इन देयर स्कुल कलेज इज नथिङ बट दैट्स एक्सपेक्टेड नेपालमा हैन जब उहाँहरु बाहिर जानुहुन्छ त्यतिखेर चाहिँ एज अ ब्युरोक्रेट you need to look certain way you need to speak a certain way भनेर त्यो एक्सपेक्ट छ तर उहाँहरुलाई त्यो सिकाएको त छैन सो त्यो कोर्स वर्क मैले इन्जेक्ट गरे हैन अर्को कुरा के इन्जेक्ट गरे भने नट जस्ट नन भर्बल ल्याङ्ग्वेज दे आर नट कम्फर्टेबल स्पिकिङ इन इंग्लिश जबकि इंग्लिश इज भेरी मच रिक्वायर्ड फर ब्युरोक्रेट्स नट टु बी फ्लुएन्ट देयर विल बी अ ट्रान्सलेटर पनि हाम्रो प्रेसिडेन्टको ट्रान्सलेटर पनि हुनुहुन्छ हैन प्रेसिडेन्टहरुको पनि दे हैव अ ट्रान्सलेटर नट जस्ट अ ट्रान्सलेटर दे हैव अ स्पोक्स पर्सन पनि फर देम हैन तर बेसिक कुराहरु जस्तै ग्रीटिङ हैन ग्रीटिङ गर्न त ल अब ग्रीटिङ गर्नु पर्यो ल तपाई गर्दिनु भन्न मिलेन त्यो बेसिक फर्स्ट स्टेजको ग्रीटिङ आफुलाई इन्ट्रोड्युस गर्ने त्यो कुरा चाहिँ यु नीड टु नो हाउ टु डु इन इंग्लिश हैन त्यो पार्ट कम्युनिकेसन अनि इंग्लिशमा पनि उहाँहरुले पढ्नु भएको छ तर दे आर नट कम्फर्टेबल विथ द ल्याङ्ग्वेज बिकज दे फिल दे डोन्ट हैव गुड भोक्याबुलरी उहाँहरुको एक्सेन्ट राम्रो छैन भने उहाँ त्यो कुरामा फोकस गरिराख्नु भएको छ सो आई डिजाइन्ड अ कोर्स वर्क अगेन टु बी कम्फर्टेबल विथ द ल्याङ्ग्वेज इंग्लिश इज जस्ट अ language it's your second language you don't have to have such a high vocabulary तपाईको यस्तो एक्सेन्टहरु पनि हुनु पर्दैन हैन you just have to be able to communicate भन्ने कुराहरु सिकाए त्यसपछि slowly gradually body language त्यसपछि body language मा फोकस गरेपछि फोरमहरुमा जाँदाखेरि how do you put forward your thing तर कसरी in a structured manner so that it sounds more impactful not just communication like कसरी त्यसलाई impactful बनाउने impactful मात्र हैन एउटा तपाईहरु मिटिङमा जान्छ भने त्यो मिटिङलाई कसरी प्रिपेयर गर्ने अनि मिटिङको एजेन्डा कसरी मिट गर्ने त्यसलाई एन्ड कसरी गर्ने सो त्यो सबै कुरा whatever is required त्यो चाहिँ मैले डिजाइन गरेर I have been delivering so mainly focusing on communication skill जुनमा verbal skill comes non verbal skill which is body language त्यसपछि negotiation skills not just negotiation skill even to customize कसरी different मान्छेहरुसँग different country को people different culture सँग कसरी तपाई differently communicate गर्ने किनभने हामीले चाहिँ communicate गर्दा one style fits all आफू राम्रो communicator भए पुग्छ भनेर नो
someone could be a really good public speaker, really good communicator, तर उले कम्युनिकेसन चाहिँ राम्रो गर्न सक्दैन किनभने कम्युनिकेसनको लागि आफू राम्रो हुने हैन अर्को मान्छेले भनेको कुरा पनि बुझ्ने where listening skill comes हामी यसैमा आउँछौँ लिसनिङ स्किलमै आउँछौँ र यो लिसनिङ स्किलको कुरा गर्दाखेरि विशेष गरेर हामीले अब यसलाई आर्ट अफ लिसनिङ पनि भनिरहेका हुन्छौँ नेपाली कल्चरमै कुरा गर्दाखेरि क्रस क्वेसनिङका हैन ग्रुपमा आफूलाई थाहा छ भने अलि बढी जान्न खोज्ने हैन क्रस क्वेसन गरिदिइहाल्ने अर्काले के बुझेको होला भन्ने खालको यो कमन बेसिक उहरूलाई लिएर गाइड अकुपाइड भएर हामी त्यसरी क्रस गरिरहेका हुन्छौँ समहाउ त्यो कतिको रिलेभेन्स होला भन्ने कुरा हो तर यो आर्ट अफ लिसनिङकै कुरा हुँदाखेरि एउटा लिडरसिप ट्रेन्डमा कुरा गर्छौँ हामी कतिको महत्त्वपूर्ण छ one of the another important tool अघि मैले भने body language हैन another important tool is listening communication मा if you're not able to listen to someone and listening doesn't mean अब यहाँ हामी बसिराख्दाखेरि सुनेर टाउको हल्लाउनेलाई मात्रै listening भन्दैन हैन like just nudging your head and be like okay भनेर eye contact गरेर यसरी तपाईलाई मैले हेरिरहेछु जे भने पनि सुन्दिने सुन्दिने that is not listening what listening is and this is one of the major tool in leadership that we really use as well listening भनेको हजुरले भनेको कुरा मैले बुझिरहेको छु कि छैन अहिले नै हजुरहरूले मलाई क्वेशन सोधिराख्नु भएको छैन अब त्यो क्वेशनको मैले अरु नै एन्सर गर्यो भने that means I'm not a good listener मैले सुनेर टाउको हल्लाएर आई कन्ट्याक्ट चाहिँ गरिरहेको छु तर कुरा गर्दा चाहिँ if I'm answering something else I'm not answering the right thing that you're asking for so that's why तपाईले याद गर्नु भयो भने लास्टमा मैले did I answer your question भनेर सोधिरहेको छु नि हैन हजुरले जे सोध्न खोज्नु भएको त्यसको जवाफ दियो कि दिएन हैन किनभने मेन तपाईले जे क्वेशन सोध्नु भएको थियो त्यसको जवाफ दिनु पर्यो नि हैन so that is also part of listening skill मा one important part is asking question that whatever तपाईले सोध्नु भएको मैले बुझे कि बुझेन वा तपाईले मलाई जे भनिराख्नु भएको छ एउटा लिडरले इन्स्ट्रक्सन देला okay do this a good follower or a good employee or a good team is not someone जसले लिडरलाई क्वेशन ब्याक गर्दैन हैन a good listener is always someone who's asking question किनभने क्वेशन सोध्यो भने के भयो भने उले क्वेशन सोध्ने फेरि अरु कुरा हैन जे लिडरले भनेको okay you asked me to do this point A point B and point 3 यसरी गर्नु भन्नु भएको हो भनेर सोधेर प्याराफ्रेज गर्नु पर्यो लिडरले यस दिस इज एक्ज्याक्टली व्हाट आई वान्ट टु डु भनेपछि के भयो भने उहाँले जे भन्न खोज्नु भएको कुरा उहाँले बुझ्नु भयो तर टाउको मात्रै हल्लाएर ल भनेर जानुहुन्छ नि काम बिगार्नुहुन्छ नि इन लट अफ अर्गनाइजेसन व्हाट आई सी एन्ड हियर एन्ड कम्प्लेन आउँछ त्यतिखेर ट्रेनिङ चाहिने भनेको प्रोसेस हामी स्टेप इन गर्छौँ हैन एज एन अर्गनाइजेसन इज लिडरले भन्या हुन्छ अनि हामी सबैजनाले त उनीहरूले सुनेको थियो तर गर्दाखेरि काम बिगार्यो भनेर भन्नुहुन्छ किन त्यो काम बिगार्यो त किनभने हामी एज अ ह्युमन बिङ हाम्रो पर्सेप्सन हुन्छ हैन हामीले जे बोल्यो त्यो कुरा अर्को मान्छेले त्यसरी नै बुझ्नु पर्छ भन्ने छैन किनभने उले अर्कै वेले पनि बुझ्ला सो मैले तपाईलाई के कुरा भने हजुरले के भन्नु पर्यो भने इच्छा तिमीले मलाई यही भन्न खोजेको हो भने मैले ओके मैले यही भन्न खोजे अब तपाईले गएर काम गर्नुहुन्छ हैन व्हाटएभर आई आस्क यु टु द टास्क गर्नुहुन्छ व्हाट आई आस्क यु टु डु तर मैले तपाईलाई भने तपाईले गएर गर्नु भयो मलाई कन्फर्म गर्नु भएन एन्ड देन आई कम एन्ड से यो मैले यसरी भनेकै थिएन भनेर तर मैले त यसरी नै बुझे अब के भयो हाम्रो टाइम वेस्ट भयो हैन यसमा अलिकति इन्ट्रेस्टिङ कुरा त मैले ल्याउनु भयो यो पर्सेप्सनको कुरा जब गर्नुभयो पर्सेप्सन म्यानेजमेन्ट पछिल्लो समयमा हामी सबै कुरा सबैलाई के छ भने हामीले पोजिटिभ वेमा एउटा इम्प्याक्ट राख्नुपर्छ लिडरसिपमा भन्ने कुरा थाहा छ तर पर्सेप्सन त बनिरहेको हुँदैन पछिल्लो समयमा पर्सेप्सन म्यानेजमेन्ट र इमेज बिल्डिङ प्रोसेसका कुराहरू पनि आइरहेका छन् एउटा लिडरले यो कुरालाई कसरी नेभिगेट गर्ने सो perception भनेको चाहिँ when we think about perception as a leader you need to respect it right so different people have different perception about things so as a leader you need to understand that मैले जुन कुरालाई जसरी हेरिराको छु नि एउटा वाटर बोतलको हजुरहरूले एकदमै एक्जाम्पल हो यो वाटर बोतल छ नि वाटर बोतल इज इट अ फिल्ड लाइक आधी पानी हुन्छ त्यसमा अनि यसलाई के भन्नुहुन्छ त भने यो एक्जाम्पल एकदमै हामीले लिडरशिपमा मात्र हैन एउटा ट्रेनिङमा जहाँ पनि यो युट्युबहरुमा पनि देखिरा हुन्छ यो वाटर बोतललाई के भन्छ भने त्यसमा पर्सेप्सनको कुरा आउँछ किनभने कसैले त्यसलाई हाफ फिल्ड वाटर भन्छ कसैले उलाई हाफ त छ भनेर भनिरहेको छ खाली छ आधी खाली भन्छ कसैले आधी भरेको भन्छ हैन डजन्ट मीन यु आर राइट अर आई एम राइट अर्को मान्छेले चाहिँ एउटा पोजिटिभ माइन्डसेटले भन्यो हैन
आधी भरेको अर्कोले चाहिँ आधी खाली no that doesn't mean positive or negative what might be positive to you might be negative to others so you need to respect each and everyone's perception so in not just in leadership in anywhere in the world if you would be able to accept that different people have different perception and जुन वेले तपाईले सोचेको सबैले त्यसरी सोच्नु पर्दैन भन्यो भने world would be such an amazing place किन because all of us come from different culture we come from different background the way we are grown up are different त्यसले गरेर एउटै कुरालाई हामीले 3-4 वटा perception हुन्छ and as a leader if you will be able to respect different perception that will help your organization to grow किन तपाईले एउटा perception दिनुभयो एउटा कुराको उहाँले एउटा दिनुभयो अब के भयो भने तीनटा different perception you will come up with a better idea yes अब यसैमा जोडिने मान्छे जस्तै हामी यो नेपाली अर्गनाइजेसन कल्चरमा एउटा यो रेकग्निसन र यो प्रेजिङका कुराहरुमा पनि यो फिडब्याक प्रेजिङ गर्ने कुराहरुमा पनि हामी एकदमै कन्जुसाइ गर्छौं एउटा रिपोर्टरले आज राम्रो चाहिँ एउटा रिपोर्टिङ गर्नुभयो एउटा क्यामेराम्यानले आज राम्रो खिच्नुभयो अर्थात चाहिँ एउटा सीईओ ले राम्रो काम गर्नुभयो अर्थात कोही पनि एचआरमा त्यो खालको जरुरी कतिको छ रेकग्निसन एक्नोलेजमेन्टको लागि त्यसैगरी फिडब्याक प्रोवाइड गर्दाखेरि पनि त्यो प्रेजिङहरु को कुराहरुलाई हामीले अत्यन्त छोडिराखेको हुन्छ यो पार्टलाई एउटा कर्पोरेट ट्रेनरको रूपमा एउटा लिडरशिप कोचको रूपमा तपाईलाई के लाग्छ कतिको इम्पोर्टेन्ट छ it is very important giving compliment हैन तर compliment दिने हो तर उहाँहरुलाई उ चाहिँ गर्ने हैन बढाई चाहिँ गर्ने हैन for example how would you feel if as I entered here and sir you look so smart ma'am your question asking technique was so well हैन तपाईले the way you're dealing with the question is so nice I love the way you're actually hosting the show भन्नु र मैले ma'am you look so beautiful in that outfit तपाईको hair कस्तो राम्रो हैन कुन चाहिँ तपाईलाई मन पर्यो the first one the second one first one obviously okay हजुरलाई second one मा झन् मैले तपाईको hair को बारेमा as a woman these things are important भन्छ नि हैन so why did you like the first one not the second one maybe मलाई त्यो आफ्नो काम प्रतिकोले गर्दाखेरि first one मन परेको होला that's why compliment is an important tool if you use it in a right way so compliment दिने भनेको आएर oh sir you look smart मात्रै हैन that like what do you mean smart भनेको it might be I'm just like तपाईलाई मैले flatter मात्रै गरेको हुन सक्छ हैन so whenever you're actually giving compliment it's a very important tool however I cannot just come and ma'am ला अहिले मैले भन्न सके कि तपाईले क्वेशन सोधेको स्किल इज सो गुड बिकज अहिले उहाँले क्वेशन सोधिसक्नु भएको छ आई हेभ अलरेडी इन्काउन्टर्ड इट हैन सो मैले उहाँलाई त्यो भने सो आई एम बिङ जेन्युइन एन्ड आई एम गिभिङ अ कम्प्लिमेन्ट इन टर्म्स अफ हर वर्क अहिले म यहाँ हजुरहरुसँग वर्कको लागि छु हैन तपाईले मेरो इन्टरभ्यु लिइराख्नु भएको छ त्यही प्रति मैले गर्नुपर्ने आई क्यान नट बी गिभिङ हर थिङ ओ सच अ नाइस ब्युटिफुल इयरिङ द शूज इज सो ब्युटिफुल हैन यो ब्युटिफुल भनेर वर्ड सर हजुरको सूट राम्रो बिकज द्याट्स नट रिलेटेड टु द पर्पस अफ द interview that we are doing so even when you give recognition or compliment it's a very good tool but you should not flatter them dinako lagi dine haina genuine hunu parcha and it has to be related to the work koi manchele for example if I'm going and working somewhere ani मैले मेरो presentation दिइराछु हैन if anyone gives compliment they should not give me compliment in my red suit if I'm giving a presentation they should not give compliment in how I look they should give compliment in how I am delivering the presentation okay you gave this presentation until I feedback हैन feedback पनि दिन सक्नुहुन्छ अनि कम्प्लिमेन्टमा राम्रो गरेको कुरामा तर तपाईलाई त्यो कुरा राम्रै लागेको छैन भने चाहिँ if you give compliment that will be flatter अनि त्यसले गरेर चाहिँ के हुन्छ भने not just as a leader as an individual हैन तपाईले भनेको वर्ड को भ्याल्यु नै हुँदैन obviously oppositely कसरी लिइरहेको छ भन्ने कुराको क्याल्कुलेट त गरिरहेको हुन्छ and not just that it has to be work related if you give compliment or recognition it has to be on what they did not about other factors obviously overall आज हामी यही कर्पोरेट कल्चर र कर्पोरेट ट्रेड को विषयमा जुन कुरा गरिरहेका छौं अन्तिममा हामीसँग समय पनि सिद्धियो र टाइम म्यानेजमेन्ट को कुरा नै आउँछ नेपालीहरुमा अलिकति यो ल्याकिङ छ भन्ने कुरा नै आउँछ हैन सो यसको इम्पोर्टेन्स थोरै एक लाइनमा अनि त्यसपछि हामी र्याप अप गर्छौं okay time management is very important I would be very honest an individual I'm also working on myself to manage my time in a better manner and that's very important किन भन्दाखेरि time चाहिँ it's not only about you it's about someone else as well so if you have committed time to someone else हैन उसलाई भ्याल्यु गर्नको लागि भए पनि you have to be
be there. So I think saying that time management is an important skill, which is very hard for us to manage it. There's so many other factors comes into the role. So as a leader, it's important. It's important. Thank you so much, Ichhya ji. Your insightful presence को लागि यो एकदमै knowledge sharing session तपाईको आफ्नो खालको expertise मा जे कुराहरु obtain गर्नु भएको छ र obviously Orbit International Education बाट तपाई IELTS or TOEFL पढेर हजुर I did take TOEFL class there Orbit अमेरिकाको जन्स हपकिन्स पछाडी फेरि नेपालले फर्किनु भएको छ त अमेजिङ तपाईको कामलाई हामीले द मर्निङ शो बाट एप्रिसिएट गर्छौं त्यही पढेको र बाहिर पढेको यो ज्ञानले हामीलाई यो एउटा इन्स्पायर गर्नुभएको र हाम्रो दर्शकहरुलाई पनि गर्नुभएकोमा थ्यांक यू सो मच Thank you so much Azir. It was such a pleasure to be in this show. Thank you. द मर्निङ शोको समय यही कन्भर्सेसन सँगै सकिएको जानकारी गराउँछौं दर्शकवृन्द भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी अफिसले आउने नै छौं त्यतिखेरसम्मको लागि बिदा दिनुहोस् आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला हैव अ ग्रेट डे नमस्ते नमस्ते